कुरा निकाल्दाखेरि अब सोचेर पहिले घरभित्र बसेर सल्लाह गरेर बरु काम गरे भए हुन्थ्यो उहाँहरूले, होइन? अब एकासी बाहिर तातेर आउनुभयो, अहिले गएर मिल्नु भएको छ, त्यसमै राम्रो छ हामीलाई त, मिलेकै राम्रो। अस्ति नै मात्र योभन्दा एक डेढ महिना अगाडि नै गएको हो, तर कस्तो भने इन्द्रिणीबाटै नै भाइरल भयो हो त्यो कविता बहिनीले लग्यो मलाई त्यहाँ, म त्यहीँबाट चिने हो मलाई कविता बहिनीले लगेर, म त्यो उसले गाउन लगाएको गीत अब दिदी यो भाकालाई गाऊ भनेर उसले दिए मलाई भन्यो हो त्यो भाका। मलाई त्यति बेला खासै पश्चिमेली भाका आउँथेन, भर्खर सुरु सुरु थिएँ कि म त्यति बेला, अनि मैले त्यो काँठे भाका गाएको प्रकाश बरजुली भाइसँग गाउने बेला। अब शब्द शब्द भाइरल भयो होइन, हुन चाहिँ इन्द्रिणीबाटै चिने हो मलाई चिन्न चाहिँ, तर मेरो लागि चाहिँ सबैजना मिलेको राम्रो छ क्या। कृष्ण कर्णाल दाई पनि मलाई गल्ती जस्तो लाग्दैन, होइन त्यति नराम्रो जस्तो लाग्दैन। अब कस्तो भने म चाहिँ कति चारवटा पाँचवटा मात्रै गीत गाएको छु मैले त्यहाँ, होइन इन्द्रिणीमा गएर, तर मेरो लागि चाहिँ मलाई चाहिँ त्यस्तो लागेन है। तर कस्तो हुन्छ भने केटा मान्छेले यसो छोएर के छ कान्छी के छ नानी भन्ने कुरा हुन्छ क्या, होइन? त्यो बो त्यस्तो गर्दैन अब नराम्रो हामीले सोच्न नै हुँदैन, होइन? त्यो अब कुनैको बानी नै हुन्छ नि त त्यस्तो हातले छोएर बोल्ने, कुनै कुनै बानी नै हुन्छ। तर मलाई चाहिँ कृष्ण कर्णाल दाई नराम्रो जस्तो नि लागेको छैन। अब शर्मिला श्रेष्ठ नराम्रो नि भन्न सक्दिनँ, कविता नराम्रो नि भन्न सक्दिनँ म चाहिँ, किनभने सबैजना कलाकार हो। कृष्ण दाई पनि एउटा खम्मा हो, होइन? खम्मा भनेको कुरो खम्माले नयाँ पुरानो सबैजना ल्याएर आफ्नो ऊ गर्न पाउनुहुन्छ, होइन? अब कस्तो भने अब सरकारी जागिरमै पनि त 16 वर्ष कटेसी पुरानो गएर नयाँ आउँछन्, उनले पनि नयाँ मान्छे ल्याउनु पाउनुहुन्छ नि, होइन र? अब नयाँ मान्छे सबै पुरानै मात्रले गाइरह्यो भने नयाँको स्थान कहाँ पाउनु, होइन? मान्छे भनेको कुरो त अब आज 3 जना मऱ्यो भनेदेखि 4 जना जन्मिया हुन्छन्, अनि त्यसमा त अब उनीहरूले नि ख्याल गर्नुपर्ने हो। उनीहरू मिलेकोमा राम्रो छ, तर पहिल्यै कुरा ननिकाल्यो भने चाहिँ राम्रो थियो, घरभित्रको कुरा हो, बाहिर निस्क्यो उनीहरूको के भयो त्यसमा हामीलाई थाहा छैन। अहिले अब सानोदेखिबाट ठुलासम्म बुढादेखिसम्म मान्छेलाई थाहा पायो फलाना मान्छे यस्तो अरे। अब कस्तो हुन्छ भने बुझ्नेले त अब फलाना मान्छे राम्रै हो भनेर बुझिरहेकै छन् नि अझ पनि, होइन र? किन कणले नराम्रो त प्रायले भनेको छैन नि, छैन छ त छैन नि। तर कस्तो भने बुझ्नेले राम्रै बुझेका छन्, अब कुनै त्यस्तै सोचाइ भए मान्छेले नराम्रो बुझ्छन्, अब त्यसमा त हाम्रो भन्ने केही छैन। बाहिरी मिडियामा आएर यता एकअर्काको खिल्ली उडाइयो नि त। अब शर्मिलाजीको भोइसलाई कतिले हाँसोको पात्र बनाएर युज गरेको छन्, सानठान टुक्का बनाएर कृष्ण दाईकोलाई, मैले गाएको गीतमा कृष्ण दाईको, पल शाहजीको, त्यसै गरी हाम्रो सन्दीप लामिछानेको, अनि म्याकुरीजीको उहाँको मन्टो हल्लाएर त्यसमा बनाइएको छ। किनकि त्यो खिल्ली उडाउने बाटो चाहिँ हामीले गर्नुहुन्न, किनकि हामीले कलाकारितामा चाहिँ सकेभर सबैलाई समेटेर लैजाउँ भन्ने चाहिँ चाहना हुन्छ। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ अब के भनौँ, ठुलो सानोको मतभेद भन्दा पनि उहाँहरूको सायद मलाई लाग्छ सानोतिनो सानो सलेरी पनि ठुलो डढेलो लाग्छ त्यसलाई ठुलो बनायो भने, तर त्यो सानो कुरा ठुलो बनाउँदाखेरि यो अवस्थाको रहस्य भनेको नमिली उपाय किन छ भने एकअर्कामा दुश्मनी गरेर के नै पाइन्छ र गीत सङ्गीतलाई नै एउटा पछाडि पार्ने काम हुन्छ। उहाँहरू मिल्नु भनेको राम्रो कुरा हो, होइन? तर यो मिल्नुभन्दा अगाडि के सोच्नु पर्थ्यो भने के अरे आकाशमा थुकेर म गाह छिटा भनिन्छ नि, त्यो चाहिँ गर्नुहुन्न थियो। मिल्नुभन्दा उपाय मिल्नु त राम्रो हो, अब एउटा एकअर्काको विरोधी गर्दै गएको भए त गीत पछिसम्म गीत सङ्गीत ठुलो असर पर्थ्यो। ओहो, इन्द्रिणीमा कृष्ण कर्णाल दाईलाई त भगवान् मानिन्थ्यो, कृष्ण दाई नि यस्तो रहेछ, शर्मिला पनि यस्तो रहेछ, कलाकार त बिचमा यो रहेछ, यो मिल्नु राम्रो कुरा हो। र यो मिल्नुमा चाहिँ सबै कलाकारको र समग्र लोकगीत सङ्गीतको हित भएको जस्तो लाग्छ मलाई। कलाकारिता क्षेत्रलाई पनि अलिकति अप्ठ्यारो महसुस भएको, कलाकारितामा त यस्तो हुँदो रहेछ, यस्तो विकृति विसङ्गति हुँदो रहेछ भन्ने चाहिँ एउटा प्रभाव परेको हो। तर कलाकारितामा नियम कानुन त ठुलोलाई सानोलाई बराबर नै होला मेरो विचारमा, होइन? त्यो तलमाथि त नहोला, तर तैपनि हामीले सरासर बुझ्दाखेरि चाहिँ उहाँहरू मिल्नुभयो एकदम राम्रो कुरा हो। तर उहाँहरूले यो कुराहरूलाई चाहिँ बाहिर नल्याइकन चाहिँ घरभित्रको झगडा घरमै मिलाउनु भएको भए अझै राम्रो हुन्थ्यो। अहिले पछि गएर मिल्नु भएको छ उहाँहरूलाई, अझै शुभकामना कृष्ण दाई अनि शर्मिला श्रेष्ठजीलाई पनि एकदम शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको अझै मिलो महत्त्वमा इन्द्रिणी धेरै माथि गएको देख्न पाऊँ मेरो चाहना हो। हामी कलाकारहरूको अन्तिम प्लेटफर्म भनेको इन्द्रिणी हो। इन्द्रिणीमा जुन लाइब्रेरीमा गाए पनि उहाँलाई इन्द्रिणीलाई जुन कमेन्टहरू चाहिँ आइराखेको हुन्छ अझै सभ्य र भव्य भएर जाओस्। हामीले गाउँदा अब आलुभन्दा पनि नराम्रो सोच्ने केरा भन्दा पनि नराम्रो सोच्ने, पसलमा माग्ने पनि आलु भनेर आलुलाई आलु नै भनेर माग्ने हो, केरालाई केरै भनेर माग्ने हो। अब हामीले पसलमा आलुलाई चाहिँ
यो दिनु न भने त राम्रो हुन्न नि त तर यसलाई नराम्रो किन सोच्नुहुन्छ मलाई थाहा छैन है यो विषयमा चाहिँ अब उहाँहरू आफैले जान्नुहुन्छ बहिनी प्यारी भनेर जनमला इन्द्रेणीलाई झन बलियो बनामला दाजु बहिनी प्यारी भनेर जनमला इन्द्रेणीलाई झन बलियो बनामला पाकुरा ए दाजु नसुन कसम ए घरको परिवार झैँ बासम अब कुरा ए दाजु नसुन कसम ए घरको परिवार झैँ बासम तिमलाई बहिनी प्यारी आँसुको टाटा भो रिसै रिसले दुबैलाई घाटा भो ए भाको गल्ती प्यारा दुबैले उदारम गल्ती भइगो अब झै सुधारम हार्दिक स्वागत छ साङ्गीतिक जोडीलाई सम्पूर्ण मिडियामा सुशीला दिदीसँगै सीताराम दाईलाई धन्यवाद नमस्ते साङ्गीतिक जोडी भनिहालेँ है मैले किनभने यहाँ दुईजनाको जोडी एकदमै जम्छ नि त गीत फिल्ममा चाहिँ साङ्गीतिक जोडी नै हो सबैले गाली गर्ने हामीलाई हो माया गर्ने नै हामीलाई हो गाली चाहिँ किन आउँछ होला कि अब गाली त यस्तो बुझ्नेले ताली नबुझ्नेले गाली त भइ नै हाल्छ नि यो भनेको कुरो त गीत सङ्गीत हो अलिअलि भइहाल्छ सुशीला दिदी छ नि तपाईँको प्रत्यक्ष दोहोरीका टुक्काहरू अत्यन्तै रुचाइराख्नु भएको हुन्छ दर्शकहरूले होइन तपाईँको अन्तर्वार्ताहरू पनि एकदमै हेर्न रुचाउने उत्तिकै तर दिदी मिडियामा आउन नखोज्नुको कारण चाहिँ के होला होइन यस्तो म अलि त्यति बिना बोल्न खोज्दिनँ मलाई अब कस्तो हो नि बोल्न जान्दिनँ त्यति बोल्न जान्दिनँ म अलि गाउँले परे नि त अनि गाउँले भएर त्यही सन्चै हुनुहुन्छ नि एकदम ठिक छु कस्तो रह्यो आजको प्रत्याशितहरू सुटिङ आज हाम्रो दिदीकै सुटिङ थियो र दिदीको सुटिङमा दिदीसँग गाउँदाखेरि त अब एउटा जोडको तोर भयो भने चाहिँ दिदीसँग त सकिँदिनँ मैले सिक्दै गरेको विद्यार्थी हो म दिदीसँग गाउने कोसिस मात्रै हो मेरो र अब दिदीसँग लाइब्रेरी मात्र नभएर हाम्रो अफिसियल पनि आउँदैछ दिदीले मलाई एउटा मौका दिनुभएको छ एउटा भाइ सम्झेर काठे गीत दिदीकै युट्युब च्यानलबाट आउँदैछ केही समयमा दिदीले मैले गाएका छौँ अब केही समयमा भिडियो हुन्छ त्यो पनि अब सम्पूर्ण मिडियाबाट चाहिँ अपडेट गराउनेछौँ हजुरहरूले साथ दिनुपर्छ अरू गायिका भन्दा सुशीला दिदीसँग गाउँदाखेरि अलिकति फरक के पाउनुहुन्छ तपाईँ फरक भनेको उमेर मिल्दो जुल्दो छ अनि त्यो भइसकेपछि अब दिदीसँग गाउँदाखेरि चाहिँ म एकदम रेस्पेक्ट गर्छु तर दिदी जस्तो शब्दहरू दिदीले हामीले गाउँछौँ तर त्यसलाई एउटा कृषिको रूपमा हामीले गाउँछौँ तर त्यसलाई डबल मिनिङ लगाएर बुझ्नुहुन्छ हामीले चाहिँ आज पनि अब त्यही कृषि सम्बन्धी हामीले अब दोहोरी गएका छौँ दिदीले मैले कृषि सम्बन्धी नै अब कृषि सम्बन्धी नै किनेको सधैँ होइन कृषि सम्बन्धी भनेको अब त्यो एउटा हाम्रो कृषि प्रधान देश हो त्यही कारणले गर्दाखेरि हामीले कृषिलाई बढी फोकस गर्नैपर्छ तर यसलाई चाहिँ अलिकति अन्यथा रूपमा चाहिँ डबल मिनिङमा लिनुहुन्छ कता कता दुःख लाग्छ हामीले अब त्यो सुन्ने नै हुने शब्द गएको त हुँदैन हो नि त हलो जुवा सुन्तला अब डल्ला फुटाउने मकै छर्ने त हाम्रो नेपाली समाजमा गाउँघरमा चलेको प्रचलन नै हो होइन अब यसलाई चाहिँ नराम्रो रूपमा लिनुहुन्छ भने हामीले के भनिदिँदै होइन यस्तै दोहोरी अरूले गाउँदाखेरि चाहिँ कहिले पनि गाली खाँदैनन् होइन यस्तै दोहोरी तपाईँहरूले गाउनु भएको छ जुन दोहोरी अरूले पनि गएका छन् किन तपाईँहरूले मात्र गाली खानुहुन्छ एकचोटि अलिक बताइदिनु न ए हाम्रो अनुहारै गाली खानु परेर हो कि हो न त शब्द नराम्रो पऱ्यो जस्तै कृषिकै दोहोरी गाउनु भएको छ होइन तपाईँहरूले गएकै जस्तो शब्दहरू कतै हुबहु कपी जस्तो हुन्छ नि अथवा तपाईँले गएका कपी अरूसँग अरूले गएका कपी तपाईँसँग त भइरहेछ नि तर अरूको कमेन्टमा चाहिँ केही हुँदैन वा कति राम्रो दोहोरी तपाईँहरूले कस्तो मिठो गाउनु भएको कति राम्रो स्वर यताउता होइन हरेक कुराले तपाईँहरूलाई मात्र गाली गर्छन् किन दर्शकले नबुझेका हुन् अथवा तपाईँहरूले नराम्रो भएको खासमा के हो यो बताइदिनु न राम्रोसँग हाम्रो अनुहार चाहिँ भलै नराम्रो होला तर हाम्रो सोच विचार चाहिँ नराम्रो छैन तर दर्शकहरूले बुझिदिनु भयो भने मलाई प्रत्यक्ष भेट्नु भइसकेपछि सुशीला दिदीलाई भेटिसक्नु भएपछि चाहिँ ओहो कति फरक रहेछ भन्नुहुन्छ तर हामीले दोहोरी चाहिँ एउटा सन्देशमूलकै गाएको हुन्छौँ तर हामीले गाउँदाखेरि अलिकति हामी हाँसो सट्टामा गाउँछौँ अनि त्यो अब हामीले हलो भन्दा मुला भन्दा पनि हाँसेपछि चाहिँ ओहो यसले त्यही नराम्रो भने हो कि भन्ने एउटा सन्देश गएको मात्रै हो तर हामीले त्यो नराम्रो नेगेटिभ सोचेले गीत गाएको चाहिँ हुँदैन दिदीको चाहिँ के हुन्छ यो विषयमा दा के छ दिदीको धारणा अब यस्तो बुझ्नेले बुझेको भर पर्छ हामी अब नराम्रो किन भन्नुभएको नि भन्दैनौँ
राम्रो किन भन्नुभएको नि भन्दिनँ म चाहिँ, जस्तो बुझ्नुभयो उस्तै गर्नुभयो भन्नुभयो होइन, कमेन्ट उस्तै लेख्नुभयो, त्यो कुनै ऊ हुँदैन कि, गुनासो कुरै हुँदैन त्यसमा। तपाईँहरूको दोरी चाहिँ अलिकति दुईजना सिद्धराम होइन तपाईँको चाहिँ अलिकति धेरै बजारमा आइराखेको भएर पनि दर्शकले त्यो भनेका हुन् कि तपाईँहरूले अरू व्यक्तिहरूसँग जस्तै सिद्धरामले अरू गायिकासँग र तपाईँले अरू गायकसँग चाहिँ कम दोरी गाउनु भएको भएर चाहिँ हो कि खास के हो? अब मैले भने नि त्यो दोरी गाउने भने त अब जोसँग नि चल्छ होइन, दोरी त आउनु भनेर ठाउँमा जानु पऱ्यो। अब भोलि लौन दिदी आएर गाइदिनु तिमीले भन्यो भने तिम्रो पनि गएर गाइदिनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ आफ्नो आफ्नो च्यानलमा हाले हुन्छ नि, हामी आफै अलि बढी गाउँछौँ दोहोरी गीतमा के। सुशीला दिदी गीत गाउन आउँदै हुनुहुन्छ भने चाहिँ कति कलाकारहरू डराउनु हुन्छ अरे भन्ने पनि सुनेको थिएँ कि मैले, किन डराउनु हुन्छ होला? अब खोइ त्यो त उनीहरूमै भर पर्छ, मलाई त थाहा छैन, मैले पनि गाउने त्यही नै हो। अब हामीले गाउँदा अब आलुभन्दा पनि नराम्रो सोच्ने, केराभन्दा पनि नराम्रो सोच्ने, पसलमा माग्ने पनि आलु भनेर, आलुले आलु नै भनेर माग्ने हो, केरालाई केरै भनेर माग्ने हो। अब हामीले पसलमा आलुलाई चाहिँ यो दिनु न भने त राम्रो हुन्न नि त, तर यसलाई नराम्रो किन सोच्नुहुन्छ मलाई थाहा छैन है। यो विषयमा चाहिँ अब उहाँहरू आफैले जान्नुहुन्छ। अब हामीले चाहिँ एउटा ठेट भाषा प्रयोग गर्यो भने पनि त्यसलाई नराम्रो सोचिहाल्नुहुन्छ कि। जस्तै तपाईँहरूले गाउने दोरीमा प्रायःसो काँठे दोरीहरू बढी गाउनुहुन्छ, किनकि सुशीला दिदी पनि काँठे क्षेत्रकै हुनुहुन्छ, सिद्धराम दाईलाई पनि काँठे क्षेत्रको हावापानीले छोएकै मान्छे हो होइन। काँठे क्षेत्रमा र अन्य भाकामा दोरी गाउँदा फेरि अलिकति अन्तर हुने हो खासमा, यही त्यही शब्द काँठे शब्दले भन्दा र अन्य शब्दले भन्दा अलिकति नराम्रो सुनिने हो? होइन, गीत त शब्द एउटै हो, तर त्यो कस्तो भने लय मात्र फरक हो क्या, गीत त शब्द एउटै हो क्या, भाव एउटै हो, भाव एउटै हो, भन्न खोजेको कुरा एउटै हुन्छ। एउटा भेगीले भेगी हिसाबले लयहरूमा फरक आउला, काठे पश्चिमी लय पूर्वी लयहरू फरक हुन्छ, तर भाव त माया प्रेमकै त हो नि। अब जस्तै हामीले एउटा नर्मली रूपमा तिमीलाई म मन पराउँछु, अङ्गालो बेर्न मन छ, तिम्रो नेगेटिभ पनि सोच्यो भने त अङ्गालो बेर्नु चाहिँ राम्रो हो र होइन, तर यसलाई वाउ क्या भनेर तारिफ गर्नुहुन्छ। तर एउटा हामीले एउटा जनचेतनामूलक गाउँघरमा प्रयोग हुने ठेट भाषालाई, जस्तै मैले एउटा शब्द गाएको थिएँ के अरे, मै पार्न मन लागेर जात्रै छ, ठेकी छैन मदानी मात्रै छ, यो त ठेट गाउँको शब्द हो नि त, मै पार्न त ठेकी नै भए त मदानीले मात्रै त हुँदैन, तर यसलाई गलत अर्थ लाएर बुझिदिनुहुन्छ भने त हाम्रो के होला। जस्तै यो क्षेत्रमा चाहिँ अलिकति पछि जो पर्छ त्यसैले चाहिँ गाली खाने, जो पछाडि परेको छ, जस्तै म उदाहरण तपाईँलाई के दिन्छु भने कृष्ण कर्णेल र शर्मिला श्रेष्ठबीचको हो आज मुद्दा पनि, दुईजनाले कृष्ण कर्णेलले हालेका मुद्दा शर्मिला श्रेष्ठले र शर्मिला श्रेष्ठले हालेको मुद्दा चाहिँ कृष्ण कर्णेलले फिर्ता लिइसकेका छन्। एउटा यो भन्नु नै उनीहरू एक आपसमा मिलिसकेका छन्, आज मिल्थे आज उनीहरू मिले होइन, हिजोको दिनमा चाहिँ कृष्ण कर्णेललाई चाहिँ जति भनौँ कृष्ण कर्णेल गल्ती भयो भन्दा पनि कृष्ण कर्णेललाई चाहिँ वा वाई तपाईँले त गल्ती छैन, तपाईँ त भगवान् हो भन्दै आइरहेको थियो। हिजो शर्मिला कर्णेल के शर्मिला श्रेष्ठमाथि चाहिँ मजासँग चाहिँ जनताहरू खनिएका थिए, विभिन्न कमेन्ट नराम्रा तुच्छ शब्दहरू प्रयोग गरेका थिए होइन, अलिकति माथि भएका मान्छेलाई चाहिँ सम्मान र तल भएका मान्छेलाई चाहिँ यो हेप्ने प्रवृत्ति हो कि हो, यो दोरीमा चाहिँ के हुन्छ खास अलिकति बताइदिनु न। अब यो यस्तो हुन्छ, सबैभन्दा ठुलो त यो घर झगडा थियो, यसलाई बाहिर ल्याउनु नै गलत भयो, बाहिर बाहिरी रूपमा ल्याएर सबै कलाकारिता क्षेत्रलाई पनि अलिकति अप्ठ्यारो महसुस भएको, कलाकारितामा त यस्तो हुँदो रहेछ, यस्तो विकृति विसङ्गति हुँदो रहेछ भन्ने चाहिँ एउटा प्रभाव परेको हो। तर कलाकारितामा नियम कानुन त ठुलोलाई सानो बराबर नै होला मेरो विचारमा होइन, त्यो तलमाथि त नहोला, तर तैपनि हामीले सरासर बुझ्दाखेरि चाहिँ उहाँहरू मिल्नुभयो एकदम राम्रो कुरा हो, तर उहाँहरूले यो कुराहरूलाई चाहिँ बाहिर नल्याइकन चाहिँ घरभित्रको झगडा घरमै मिलाउनु भएको भए अझै राम्रो हुन्थ्यो। अहिले पछि गएर मिल्नु भएको छ उहाँहरूलाई, अझै शुभकामना कृष्ण दाई अनि शर्मिला श्रेष्ठजीलाई पनि एकदम शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको अझै मिलो महत्त्वमा इन्द्रेणी धेरै माथि गएको देख्न पाऊँ मेरो चाहना हो। हामी कलाकारहरूको अन्तिम प्लेटफर्म भनेको इन्द्रेणी हो, इन्द्रेणीमा जुन लाइब्रेरीमा गए पनि उहाँलाई इन्द्रेणीलाई जुन कमेन्टहरू त्यहीँ आइराखेको हुन्छ अझै सभ्य र भव्य भएर जाओस् मेरो शुभकामना छ। तर बाहिरी मिडियामा आएर यता एकअर्काको खिल्ली उडाइयो नि त, अब शर्मिलाजीको भोइसलाई कतिले हाँसोको पात्र बनाएर युज गरेको छन्, सानठान टुक्का बनाएर कृष्ण दाईकोलाई, मैले गाएको गीतमा कृष्ण दाईको पल शाहजीको, त्यसै गरी हाम्रो सन्दीप लामिछानेको अनि म्याकुरीजीको उहाँको मन्टो हल्लाएर त्यसमा बनाइएको छ, किनकि त्यो खिल्ली उडाउने बाटो चाहिँ हामीले गर्नुहुन्न, किनकि हामीले कलाकारितामा चाहिँ सकेभर सबैले समेटेर लैजाउँ भन्ने चाहिँ चाहना हुन्छ। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ अब के भनौँ, ठुलो सानोको मतभेद भन्दा पनि उहाँहरूको सायद मलाई लाग्छ सानोतिनो सानो सलेरी पनि ठुलो डढेर लाग्छ,
त्यसलाई ठुलो बनायो भने तर त्यो सानो कुरा ठुलो बनाउँदाखेरि यो अवस्था आएको हो. उहाँहरू मिलेर जानुभएको एकदम शुभकामना. त्यस्तै मिल्नै पर्ने बाध्यता किन रहेछ? अब हिजोको दिनमा चाहिँ ए काटाकाट जस्तो होइन हामीले देखेका थियौँ नि मिडिया भोरि चाहिँ त तथाड मथाड जस्तो उसले उसलाई मुद्दा हाल्ने उसले उसलाई मुद्दा हाल्ने थियो. आज मिल्नु नै रहेछ त. मिल्नुभित्रको उनीहरूको के रहस्य चाहिँ हामी सकि जस्तो लाग्छ. तपाईँ के भन्नुहुन्छ श्रीरामजी? रहस्य भनेको नमिली उपाय किन छ भने एकअर्कामा दुश्मनी गरेर के नै पाइन्छ र गीत सङ्गीतलाई नै एउटा पछाडि पार्ने काम हुन्छ. उहाँहरू मिल्नु भनेको राम्रो कुरा हो होइन. तर यो मिल्नुभन्दा अगाडि के सोच्नु पर्थ्यो भने के अरे आकाशमा थुकेर म गाँ छिटा भनिन्छ नि त्यो चाहिँ गर्नुहुन्न थियो. मिल्नुभन्दा उपाय मिल्नु त राम्रो हो. अब एउटा एकअर्काको विरोधी गर्दै गएको भए त गीत पछिसम्म गीत सङ्गीत त ठुलो असर पर्थ्यो. ओहो इन्द्रणीमा कृष्ण कणेल दाईले त भगवान् मानिन्थ्यो, कृष्ण दाई नि यस्तो रहेछ, शर्मिला पनि यस्तो रहेछ, कलाकार त बिचमा यो रहेछ. यो मिल्नु राम्रो कुरा हो र यो मिल्नुमा चाहिँ सबै कलाकारको र समग्र लोकगीत सङ्गीतको हितको हित भएको जस्तो लाग्छ मलाई चाहिँ. यो विषयमा दिदीको भनाइ चाहिँ के छ? अलिकति सुनौँ न दिदीको मुखबाट. अब मेरो नै कुरा त त्यही नै हो. पहिल्यै बाहिर यो कुरा ननिकालेको भए राम्रो हुन्थ्यो उनीहरूले होइन. अहिले मिल्नु भइसक्यो, मिल्नु नै राम्रै हो. पहिल्यै कुरा निकाल्दाखेरि अब सोचेर पहिल्यै घरभित्र बसेर सल्लाह गरेर बरु काम गरे भए हुन्थ्यो उहाँहरूले होइन. अब एकासी बाहिर तातेर आउनुभयो, अहिले गएर मिल्नु भएको छ, त्यसमै राम्रो छ. हामीलाई त मिलेकै राम्रो. जस्तै तपाईँ त इन्द्रणीबाट धेरै भाइरल हुनुभएको मान्छे पनि हो वास्तवमा होइन. इन्द्रणीबाट तपाईँले गाउनु भएको गीत चाहिँ एकदम धेरै भ्युअर्स गएको थियो, गीत राम्रो पनि भएको थियो, धेरै दर्शकहरूले चाहिँ तँमा चाहिँ वा वा सुशीला लामा भनेर कमेन्ट पनि गरेका थिए. तपाईँले ताली होइन अहिले गाली खानु भएको छ भन्ने जुन पछिल्लो प्रसङ्ग आयो नि, तपाईँले त्योभन्दा अगाडि ताली नै ताली पाउनु भएको थियो. आज पनि तपाईँलाई इन्द्रणीले सम्झिन छोडेको होइन? इन्द्रणीले सम्झिन छोडेको छैन. म अस्ति नै मात्र योभन्दा एक डेढ महिना अगाडि नै गएको हो. तर कस्तो भने इन्द्रणीबाटै नै भाइरल भयो हो त्यो कविता बहिनी लग्यो मलाई त्यहाँ. म त्यहीँबाट चिन्या हो मलाई कविता बहिनीले लगेर म त्यो उसले गाउन लगाएको गीत. अब दिदी यो भाकालाई गाऊ भनेर उसले दिए मलाई भन्यो हो त्यो भाका. मलाई त्यति बेला खासै पश्चिमेली भाका आउँथेन, भर्खर सुरु सुरु थिएँ कि म त्यति बेला. अनि मैले त्यो काठे भाका गाएको प्रकाश बरजुली भाइसँग गाउने बेला. अब शब्द भाइरल भयो होइन, हुन चाहिँ इन्द्रणीबाटै चिन्या हो मलाई चिन्न चाहिँ. तर मेरो लागि चाहिँ सबैजना मिलेको राम्रो छ क्या. कृष्ण कणेल दाई पनि मलाई गल्ती जस्तो लाग्दैन होइन, त्यति नराम्रो जस्तो लाग्दैन. तर कस्तो हुन्छ कृष्ण दाईलाई त तपाईँले राम्रोसँग चिन्नुपर्ने हो. कस्तो हुन्छ त दाईको व्यवहार चाहिँ जुन बाहिर आएको जस्तो दाईले चाहिँ कोहीलाई समाउनु जान्थे यस्ता यस्ता कुराहरू पनि बाहिर मिडियामा त आयो होइन. तपाईँलाई त्यस्तो लाग्छ दाई के हो खासमा? अलिकति बताइदिनु दाईको बानी नै त्यस्तो हो कि अथवा दाईलाई चाहिँ आरोप लागेको हो? होइन अब कस्तो भने म चाहिँ कति चारवटा पाँचवटा मात्रै गीत गाएको छु मैले त्यहाँ होइन इन्द्रणीमा गएर. तर मेरो लागि चाहिँ मलाई चाहिँ त्यस्तो लागेन है. तर कस्तो हुन्छ भने केटा मान्छेले यसो छोएर के छ कान्छी के छ नानी भन्ने कुरा हुन्छ क्या होइन. त्यो त्यस्तो गर्दैन अब नराम्रो हामीले सोच्न नि हुँदैन होइन. त्यो अब कुनैको बानी नै हुन्छ नि त त्यस्तो हातले छोएर बोल्ने कुनै कुनै बानी नै हुन्छ. तर मलाई चाहिँ कृष्ण गणेश दाई नराम्रो जस्तो नि लागेको छैन. अब शर्मिला श्रेष्ठ नराम्रो नि भन्न सक्दिनँ, कविता नराम्रो नि भन्न सक्दिनँ म चाहिँ, किनभने सबैजना कलाकार हो. कृष्ण दाई पनि एउटा खम्मा हो होइन. खम्मा भनेको कुरो खम्माले नयाँ पुरानो सबैजना ल्याएर आफ्नो ऊ गर्न पाउनुहुन्छ होइन. कस्तो भने अब सरकारी जागिरमै पनि त 16 वर्ष कटेसी पुरानो गएर नयाँ आउँछन्, उनले पनि नयाँ मान्छे ल्याउनु पाउनुहुन्छ नि होइन र. अब नयाँ मान्छे सबै पुरानै मात्रले गाइरह्यो भने नयाँको स्थान कहाँ पाउनु होइन. मान्छे भनेको कुरो त अब आज 3 जना मऱ्यो भनेदेखि 4 जना जन्मिया हुन्छन्, अनि त्यसमा त अब उनीहरूले नि ख्याल गर्नुपर्ने हो. उनीहरू मिलेकोमा राम्रो छ, तर पहिल्यै कुरा ननिकाल्यो भने चाहिँ राम्रो थियो. घरभित्रको कुरा हो, बाहिर निस्क्यो उनीहरूको के भयो त्यसमा हामीलाई थाहा छैन. जे समग्र रूपमा सानो झगडाले ठुलो रूप लिएको हो भन्नुहुन्छ र दुवैजना आफूमा नराम्रो हुनुहुन्न. कृष्ण कडेल पनि राम्रो हुनुहुन्छ र शर्मिला श्रेष्ठ दुवैजना राम्रो हुनुहुन्छ. झगडा नगरे पनि भित्रको कुरा भित्रै मिलाइएको भए हुन्थ्यो, बाहिर नआएको भए चाहिँ हुन्थ्यो भन्नुहुन्छ होइन. यही नै होइन तपाईँको समग्र कुरा? भित्रको कुरा उहाँहरूले घरभित्रै मिलाएर बस्नु भएको भएदेखि यति हल्ला हुने थिएन होइन. अहिले अब सानोदेखिबाट ठुलासम्म बुढादेखिसम्म मान्छेले थाहा पायो फलाना मान्छे यस्तो अरे. अब कस्तो हुन्छ भने बुझ्नेले त अब फलाना मान्छे राम्रै हो भनेर बुझिरहेकै छन् नि अझ पनि होइन र. किन कणले नराम्रो त प्रायले भनेको छैन नि, छैन छ त छैन नि. तर कस्तो भने बुझ्नेले राम्रै बुझेका छन्, अब कुनै त्यस्तै सोचाइ भए मान्छेले नराम्रो बुझ्छन्, अब त्यसमा त हाम्रो भन्ने केही छैन होइन. समग्रमा कुरा एउटै आयो. अब लास्टमा हामी एउटा चाहिँ तपाईँ चाहिँ यति बेला चाहिँ सुशीला दिदी चाहिँ शर्मिला श्रेष्ठ र कृष्ण दाई चाहिँ सिद्धराम दाईलाई चाहिँ कृष्ण दाई भएर
दुईजनाले अलिकति छोटो यो मिल्ती भइसकेपछि जब कुरा मिलिसक्यो अलिकति अब दुवैजनाको गल्ती थियो हामी अगाडि बढ्नुपर्छ भन्ने खालको अलिकति सन्देशमूलक एउटा शब्द हजुरहरूको मुखबाट जाओस् न। दोरी भन्नुभयो कि के हो कणेलको भूमिकामा सीताराम दाई तिमलाई बहिनी प्यारी आँसुको टाटा भो रिसै रिसले दुवैलाई घाटा भो तिमलाई बहिनी प्यारी आँसुको टाटा भो रिसै रिसले दुवैलाई घाटा भो लेकै सल्लो प्यारी बेसी माटुनी अब बहिनी नभने भैगुनी अब बहिनी नभने भैगुनी हे भएको गल्ती प्यारा दुबैले उदारम गल्ती भइगो अब झै सुधारम भएको गल्ती दुय दाजु दुबैले उदारम गल्ती भइगो अब झै सुधारम लेखै सल्लो हे दाजु बेसी माटुनी मेरो माया नभने भैगुनी मेरो माया नभने भैगुनी हे दाजु बहिनी प्यारी भनेर जनमला इन्द्रेणीलाई झन बलियो बनामला दाजु बहिनी प्यारी भनेर जनमला इन्द्रेणीलाई झन बलियो बनामला लेखै सल्लो प्यारी बेसी माटुनी मेरी बहिनी नभइदेऊ बैगुनी ए मेरी बहिनी नभइदेऊ बैगुनी हे अब कुरा ए दाजु नसुन कसम ए घरको परिवार झैँ बसम अब कुरा ए दाजु नसुन कसम ए घरको परिवार झैँ बसम लेखै सल्लो ए दाजु बेसी माटुनी मेरो माया नभइदे भैगुनी ए मेरो दाजु नभइदे भैगुनी हुन्छ थ्याङ्क यू सो मच अमूल्य समयको धन्यवाद।